Okay. Good morning, class. Good morning, sir. Hmm. Okay. देखिन्छ है देखिन्छ Yes, sir. ल त ल अब जेनरल इक्वेसन यही भइहाल्यो अब हामी हिजो चाहिँ ओमिक रिजन भनेर भन्दै थियौँ ओमिक ट्रायल रिजनमा मस्फेट अपरेट भइराखेको छ भने के हुने भयो त VDS is less than VGS minus VT यो भोल्टेज रिलेसन चाहिँ सेटिस्फाई हुने भयो and if VDS is sufficiently small or near the origin we can neglect VDS square in equation 1 यो तपाईको इक्वेसन 1 ठीक छ ओके ओके है अब त्यसो भए the equation 1 can be written as के हो त यो IDS VDS square भएको टर्म चाहिँ हटाएर लेख्न सकिन्छ यसको is approximately equation 2 ठीक छ है त्यसो भए अब ओमिक रिजनमा चाहिँ ट्रान्जिस्टर अपरेट भइराखेको छ भने त्यति बेला चाहिँ ड्रेन करेन्टको इक्वेसन यो हुने भयो है here the relationship between IDS and VGS is linear यो ID र VDS को रिलेसन लिनियर छ भन्ने कुरा बुझिन्छ and the linear resistance RDS of the MOSFET can be written as के हो त भन्दाखेरि RDS is approximately VDS divided by IDS है is equals to twice K हैन VGS minus VT को इन्भर्स हो त्यसो भए भन्न खोजेको के त भन्दाखेरि हेलो RDS is approximately 1 by 2 times K VGS minus VT. The drain to source resistance depends on VGS भन्ने कुरो यहाँबाट देखाउँछ
ठिक छ therefore for VDS or for small VDS are near the origin, the drain to source resistance to source resistance RDS is linear and value of the resistance depends on VGS. ठिक छ भयो बुझिन्छ त्यसो भए this is equation number 2 भएपछि यो 3 गरौँ ठिक छ ट्रायड रिजनमा यदि MOSFET चाहिँ अपरेट भइराखेको छ भने त्यति बेलाको ड्रेन टु सोर्स रेसिस्टेन्स गेट टु सोर्स भोल्टेजमा निर्भर गर्ने रहेछ हो र भ्यालु अफ के पत्ता लगाउने इक्वेसन यो हो है हैन अब जाँचमा चाहिँ म्युएन सीओएक्स ओमेगा इत्यादि दिएर अथवा यो मात्रलाई हामी के भन्छौं त के एन ड्याश पनि भन्छौं यसलाई के एन ड्याश पनि लेख्ने चलन छ हाफ म्युएन सीओएक्स लाई के एन ड्याश भनेर लेख्ने चलन छ है त्यसो भए चाहिँ भ्यालु अफ के तपाईलाई दिएको हुने भयो VT दिएको हुने भयो र ड्रेन टु सोर्स रेसिस्टेन्स फर डिफरेन्ट भ्यालुज अफ VGS तपाईले यो इक्वेसन युज गरेर पत्ता लगाउन सकिन्छ हो अर्को भनेको यदि ट्रान्जिस्टर चाहिँ अब स्याचुरेसन रिजनमा अपरेट भइरहेछ saturation or pinch off रिजनमा अपरेट भइराखेको छ भने के हुने भयो त के हुने भयो the following relation is satisfied VGS minus VT right minus VT and VDS is not के हो त अब small not small भन्नुको अर्थ अब in general equation of VDS it's ID general equation of ID you cannot neglect the VDS square the square term लाई neglect गर्नु सकिँदैन then substituting the value of VDS in equation 1 यो equation 1 मा substitute गर्नु भयो भने ID is equals to K times VGS minus VT whole square हुन जान्छ है यो चाहिँ अब तपाईले VDS त्यहाँ भएको ठाउँमा चाहिँ यो जनरल इक्वेसनमा VDS मा चाहिँ के थप्नु भयो VGS minus VT राख्नु भयो भने के हुने भयो त you will have this equation this is very important equation this equation use गरेर ट्रान्जिस्टर अब पिन्च अफ रिजनमा अथवा तपाईको एक्टिभ रिजनमा एज एन एम्प्लिफायर अपरेट भइराखेको छ भने त्यति बेला यो युज गर्न सकियो हामीले जेफेट को केसमा हामीले के गरेका थियौ ID इक्वल्स टु IDSS 1 माइनस हैन 1 माइनस VGS divided by PP whole square use गरेका थियौ यहाँ चाहिँ अब MOSFET को केसमा के दिने भएकोले VT is the pinch off voltage नै हो VP र VT चाहिँ JFET मा VP लेख्ने चलन छ फर पिन्च र MOSFET मा चाहिँ VT लेख्ने चलन छ ठीक छ है ल अब र
इक्वेसनमा यसलाई चाहिँ यसरी पनि लेख्ने चलन छ आइडी स्याट अथवा स्याचुरेसन रिजनको करेन्ट भन्न खोजेको पिच अफ रिजन अथवा चाहिँ स्याचुरेसन रिजनमा अपरेट हुँदाखेरिको करेन्ट भनेर भन्न खोजेको ठिक छ है त्यसो भए अर्को सीमा बाउन्डरी बिट्विन के हो त पिच अफ and saturate pinch off and triad region ones and pinch off र triad region मा को लागि के हुने भयो त substituting VDS is equals to VGS minus VT in equation 4 ID is equals to K times VS whole square or this is the equation of the triad यो जुन हामीहरुले भनेको थियौ नि यो यस्तो कर्व तर यो कर्व चाहिँ पिच अप हुँदाखेरिको जुन चाहिँ कर्व चाहिँ डटेड लाइन छ that dotted line has a parabolic in shape भनेको थियौ this is the characteristic this is the transfer characteristics curve equation of the transfer characteristics curve अथवा this is यो चाहिँ के हुन्छ ट्रान्सफर भन्दाखेरि पनि ट्रान्सफर हैन कि this is the equation of this dotted line अथवा this is the pitch of condition हुँदाखेरिको चाहिँ के हो त इक्वेसन हुने भयो ठीक छ है equation 5 हो त्यसो भए this is the equation of the boundary line भन्नु पर्यो अथवा this is the equation of the boundary boundary ठीक छ है है बुझिराख्नु भएको छ हेलो बुझ्नु भएको छ हेलो हजुर ल हामीले मेन कुरो चाहिँ अब यहाँ चाहिँ के हो त जनरल इक्वेसन अफ द ड्रेन करेन्ट मोसफेट को लागि यो भयो यसमा यो के को भ्यालु भनेको 1/2 of mu n COX W divided by L हो ओमिक रिजनमा हुँदाखेरि VDS is less than VGS minus VT हुने भयो जेफेट मा जस्तै हैन लेस देन भयो भने VDS स्मल हुँदाखेरि यो हायर पावर्स अफ VDS लाई नेग्लेक्ट गर्न सकियो त्यसैले ID is equal to K times 2 VGS minus VT VDS this is the drain current equation relationship between drain current and drain to source voltage is linear छ त्यसैले अब त्यहाँ linear resistance छ भन्ने कुरो बुझिन्छ the linear resistance drain to source resistance is defined as VDS divided by ID or V that divided by ID त्यसैले यो भन्नुको मतलब the drain to source resistance is depends on value of VGS K constant for the MOSFET VT is constant this way for small VDS or near the origin the JFET MOSFET is working as a variable resistance the drain to source variable resistance linear resistance value depends on के होता VGS भन्ने कुरो आयो हो यदि ट्रान्जिस्टर सैचुरेसन रिजनमा अपरेट भइराखेको छ भने यो इनइक्वालिटी सटिस्फाई हुने भयो हो अथवा पिन्च अफ रिजनमा यहाँ VDS not small भन्दा VDS स्क्वायर चाहिँ के गर्नु पर्यो त कन्सिडर गर्नु पर्यो अब पिन्च अफ रिजन पिन्च अफ कति बेला हुन्छ त जति बेला हाम्रो जनरल चाहिँ अब हामीले लेख्यो के हो त VDS is equals to VG plus VGS नै हो यसलाई हामीले GS राइट माइनस VGD लेख्न मिल्यो हो यो GD को ठाउँमा VT लेख्दाखेरि के हुने भयो त पिन्च अफ हुँदा
यो चाहिँ राइट पिन्च अप हुँदा के हुने भयो त VDS इक्वल्स टु VGS माइनस VT हुने भयो यो कुरो चाहिँ यहाँ एकैछिन है फेरि यहाँ गडबड होला हो त्यसमा यो GS माइनस VGD राइट यो VT राइट त्यसो भए के हुने भयो त यो VDS इक्वल्स टु VDS इक्वल्स VGS माइनस VT यहाँ यसमा चाहिँ सब्स्टिट्युट गर्नुभयो भने VDS को ठाउँमा VGS माइनस VT यसमा सब्स्टिट्युट गर्नुभयो भने you will come up with this equation अथवा drain current when transistor is operating in a pinch off region is equals to ID is equals to K capital K times VGS minus VT whole square यसलाई drain saturation current पनि भनिन्छ when the transistor is operating MOSFET is operating in a saturation region भन्न खोजिएको हो त्यसमा यो इक्वेसन चाहिँ तपाईले कन्ठै गर्नु पर्यो ठीक छ हैन अब त्यसो बाउन्डरीमा के हुन्छ त यही इक्वेसनमा VDS इक्वल्स टु VGS माइनस VT सब्स्टिट्युट गर्नुभयो भने यो आउँछ यसले के भन्छ त ड्रेन करेन्ट यो ड्रेन करेन्ट र चाहिँ यसको रिलेसन अथवा भन्न खोजेको चाहिँ it's a boundary between के हो त pinch off and triad region को relation equation यसले दिन्छ this is the equation of the boundary line dotted line equation oh it's a parabolic in shape and it is concave upward ठीक छ है okay any question okay ल अब यही नै इक्वेशन्सहरु युज गरेर हामी प्रब्लम सल्भ गर्छौं हो अब सबैभन्दा पहिला त्यो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि ल प्रब्लमै सल्भ गरौँ न अनि ल प्रब्लमै सल्भ गर्नुभन्दा अगाडि सबभन्दा पहिला स्मल सिग्नल एनालाइसिस भनेर गरौँ है स्मल सिग्नल एनालाइसिस अफ MOSFET n channel MOSFET हो त्यो गर्नुभन्दा अगाडि हामीलाई स्मल सिग्नल मोडलको जरुरत पर्छ है त्यसमा small signal model of depletion type n channel MOSFET ठीक छ त्यसो भए MOSFET छ भने तपाईको यो गेट टर्मिनल यो सोर्स टर्मिनल छ भने यसको रेजिस्टेन्स चाहिँ अति हाई हुन्छ भन्नको लागि this RGS is approximately infinite खोजेको यहाँ across को भोल्टेजलाई हामी VGS ठीक छ and the transistor will be acting as a constant current source अथवा यहाँ drain मा बग्ने current this drain मा बग्ने current जुन चाहिँ ID छ that is GM VGS भन्छौं हो र यहाँ अब प्लस माइनस यो त यो तपाईको VDS हुने भयो अब यहाँ एउटा रेजिस्टेन्स पनि अर्को हुन्छ that is drain source resistance this is RDS ठीक छ this where this is the low frequency model of MOSFET high frequency model चाहिँ लेख्ने हो भने यहाँ गेट र सोर्समा एउटा क्यापेसिटेन्स राख्नु पर्ने हुन्छ त्यस्तै गरेर गेट र ड्रेनको बीचमा पनि एउटा क्यापेसिटेन्स देखाउनु पर्ने हुन्छ र ड्रेन र सोर्सको बीचमा पनि क्यापेसिटेन्स देखाउनु पर्ने हुन्छ यो स्मल सिग्नल मोडल यदि तपाईलाई भोल्टेज गेन करेन्ट गेन अथवा स्मल सिग्नल एनालाइसिस अफ द JFET अथवा MOSFET गर्नु पर्यो भने यो मोडल युज गर्नु पर्ने हुन्छ जसरी हामीहरुले
ट्रान्जिस्टरको केसमा के गरेका थियौं स्मल सिग्नल मोडेल भन्दाखेरि यो मोडेल युज गरेका थियौं राइट सो कल पाई मोडेल आर पाई यो भी पाई राइट यो तपाईको बेस यो तपाईको इमिटर यो सानो कलेक्टर अथवा यो चाहिँ के हो त जीएम भी पाई लेखेको थियो हो दिस इज द स्मल सिग्नल मोडेल अफ बीजेटी भने जस्तै यो चाहिँ के हो त MOSFET को चाहिँ स्मल सिग्नल मोडेल हो ठीक छ है ओके एनी क्वेशन ओके अब let's go to the small signal analysis of MOSFET. यो small signal analysis मा पनि यहाँ अब हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हामी GM भनेको के हो र GM चाहिँ कसरी डिटरमिन गर्ने let's see okay this way small signal analysis of MOSFET or to determine the expression of transconductance GM of enhancement type यो अब GM त अब उसको लागि र डिप्लिसन टाइप र इन्हान्समेन्ट टाइपको लागि एउटै नै हो तर के त इन्हान्समेन्ट टाइप MOSFET मा गेटमा पोजिटिभ दिनुपर्ने हुन्छ यदि त्यो एन च्यानल MOSFET छ भने र डिप्लिसन टाइपलाई MOSFET छ भने त्यसमा अब पोजिटिभ पनि दिन मिल्यो नेगेटिभ पनि दिन मिल्यो ठीक छ त्यसो भए अब सबैभन्दा पहिला यहाँ एउटा फिगर लेखौं सर्किट प्लस माइनस VDD यो RD ड्रेन तिर कनेक्ट गरिएको रेजिस्टेन्स ड्रेन तिर कनेक्ट गरिएको भोल्टेज सोर्स त्यसो भए दिस इज के हो त गेट यहाँ अब प्लस माइनस अनि यस भन्ने भोल्टेज सोर्स सिग्नल सोर्स that you want to amplify connect गरिएको छ and this is VGG ठीक छ त्यसो भए यहाँ अब तपाईको प्लस माइनस स्मल v क्यापिटल GS हुने भयो अर्थात यहाँ यो भन्नुको अर्थ के हो त it consists of DC part as well as signal input signal small v GS भन्न खोजेको ठीक छ है हो and त्यस्तै गरेर प्लस माइनस स्मल v ds or it consists of DC voltage V capital DS and small signal as an output small v small ds भन्न खोजेको त्यसो भए यहाँ करेन्ट पनि के हुने भयो त स्मल I capital V okay or this figure is conceptual circuit of MOSFET as an amplifier. It's a amplifier. It's a conceptual circuit of as an amplifier. अब यहाँ सबैभन्दा पहिला त के हामीले जसरी बीजेटी मा के हो त बीजेटी लाई चाहिँ
बाइपोलर जंक्सन ट्रान्जिस्टरलाई एम्प्लिफायरको रूपमा अपरेट गर्ने हो भने इमिटर बेस जंक्सनलाई फरवर्ड बायस गरिनुपर्छ, कलेक्टर बेस जंक्सनलाई रिभर्स बायस गरिनुपर्छ भने जस्तै यो मोसफेटलाई this is actually के हो त, this is enhancement type N channel enhancement type MOSFET हो, this symbol, right? This is MOSFET नै हो किनभने यहाँ सेपरेसन छ, N channel नै हो यो हो, र तपाईको यहाँ डार्क लाइन छैन हो, त्यसैले कारणले गर्दा enhancement type MOSFET. This way, this is enhancement type N channel MOSFET, right? सबैभन्दा पहिला CEMEMT enhancement type N channel MOSFET. To operate the transistor as an amplifier, or the second point के होता, to operate the MOSFET as an amplifier, it should be properly biased. Bias so that it operates in saturation or pinch off region. So, to ensure that the transistor operates in saturation region, following voltage relation should be satisfied. देखा भन्नुको मतलब यो ट्रान्जिस्टरलाई मोसफेटलाई चाहिँ एम्प्लिफायरको रूपमा अपरेट गर्ने हो भने, note to ensure the operation in saturation region, following voltage relation should be satisfied. अर्थात् बायस गर्दा यस्तो हिसाब हुने गरेर बायस गरिनु पर्यो भन्न खोजेको हो, ठीक छ हो। जसरी हामीले चाहिँ के हो त, बीजेटी को केसमा इमिटर बेस जंक्सनलाई फरवर्ड बायस, कलेक्टर बेस जंक्सनलाई रिभर्स बायस गरे जस्तै यो डीसी भोल्टेजले, डीसी बायसिङ भोल्टेजले यो रिलेसन हुने गरेर बायस गरिनु पर्यो भन्न खोजेको, ठीक छ है। And the VGS is positive for enhancement type N channel MOSFET, ठीक छ। VGS के हुने भयो त, पोजिटिभ हुनु पर्यो, त्यही कारणले गर्दा यो प्लस माइनस VGS हेर्नुस् त, प्लस इज कनेक्टेड विथ द गेट एन्ड नेगेटिभ टु द ग्राउन्ड, ठीक छ। अब एक नम्बरमा यदि तपाईले अब यसको चाहिँ डीसी एनालाइसिस गर्ने हो भने, डीसी एनालाइसिस हो, यहाँ अब हेर्नुस्, यहाँ अब एक्चुअल सर्किटमा चाहिँ, यो एक्चुअल सर्किटमा चाहिँ तपाईको यो सिग्नल, इनपुट सिग्नल चाहिँ क्यापेसिटर राखेर हामी कनेक्ट गर्छौं। यहाँ अब सजिलोको लागि बुझ्न सजिलो होस् भनेर चाहिँ के हो त, यो डीसी बायसिङ भोल्टेजसँग इनपुट सिग्नल सुपर इम्पोज गरेर देखाइएको छ, त्यही कारणले कन्सेप्चुअल सर्किट भन्न खोजेको हो, इट्स एन सिम्प्लिफाइड सर्किट मात्रै हो, ठीक छ हैन। त्यसो भए अब
यसको DC एनालाइसिस गर्ने हो भने यो AC सोर्सलाई हटाउनु पर्यो हो त्यसो भए for DC analysis what we done to find the DC biasing point set AC input signal to 0 हो त्यसो भए यहाँ भोल्टेज सोर्स छ भने सर्ट गरिदिनु पर्यो करेन्ट सोर्स छ भने ओपन गर्नु पर्यो हो देन त्यसो भए देन DC drain current is ID is equals to our K times VGS minus VT whole square, right? This is equation 1. त्यस्तै गरेर and drain to source voltage capital VS is equals to VDD हो मा यो चाहिँ के हो त ID RD कटाउनु भयो भने आउँछ. This is equation 2. ठीक छ. अब यो साँच्चीकै to check whether the transistor is operating in pinch off or saturation or not. के गर्नु पर्यो यो चेक गर्नु पर्यो greater than VGS minus VT यो छ कि छैन त राइट or not भन्नुस् न ल यो चेक गर्नु पर्यो ठीक छ त्यसो भए VDS is equals to VGS minus VT छ कि छैन चेक गर्नु पर्यो हो यो त DC भइहाल्यो. अब स्मल सिग्नल एनालाइसिस गर्ने हो भने यसको स्मल सिग्नल एनालाइसिस गर्ने भयो भने के गर्नु पर्यो त स्मल सिग्नल प्यारामिटर्स अथवा स्मल सिग्नल चाहिँ यो सिग्नल सोर्स पनि कन्सिडर गर्नु पर्यो. त्यसो भए B is small signal analysis. ठीक छ त्यसो भए considering the small signal considering the input signal VGS applied the total instantaneous gate to source voltage will be small VGS small यो अब म यो मेप दिन्छु है बोर्ड सानो छ के गर्ने है अब त्यसो भए will be के हुने भयो त small VGS is equals to capital GS plus small VGS and result in total instantaneous drain current DRA drain current as small I capital DS is equals to के हुने भयो त
ds भन्दा small I is equals to के हो त capital K small v capital GS minus T. Or where v small v capital GS is consist of DC as well as AC. Oh, त्यसो भए अब त्यसो भए यो भनेको capital K v GS plus small v GS minus VT. यसलाई फेरि एकचोटि गरौँ रिराइट गरौँ minus VT plus small vgs whole square. A plus B whole square को फर्म में लेख्ने हो भने you will come up with this K. के हुने भयो त VGS minus VT whole square minus 2 times VGS minus VT small VGS plus VGS whole square. हो त्यसो भए यो is equals to again K times के हुने भयो त VGS minus VT whole square minus 2 times K VGS minus VT small VGS plus K times Q VGS small VGS square. This is ID. This is the DC current. Oh, this way. The first term where the first term in the above equation, in the term in the above equation is ID. Your ID never ID is equals to K times VGS minus VT whole square. And the second term is the signal current. Hello? Second term भन्दाखेरि यो, right? The second term yeah, plus लेख्नु पर्यो नि. Okay? Plus. Okay. Second term is the signal current. Small I, small d. Signal current ID, which is proportional to VGS, which is proportional to small VGS. ठीक Since our third term ले चाहिँ distortion गराउँछ, since VGS square give rise to non-linear distortion. It should be avoided. It should be avoided. So the input signal must be made small.
That is, भन्दाखेरि यो value very very small in compared to यो हुनु पर्यो भन्न खोजेको। अब हामीहरूले चाहिँ बीजेटी को केसमा इनपुट गरिएको सिग्नल स्मल सिग्नल हुनुपर्छ है भने जस्तै यहाँ मोसफेटमा पनि अब यो टर्मले नन लिनियर डिस्टर्सन गराउने भएकोले this value should be very very much less than this. अर्थात that is के हो त k times VGS square should be very very small in compared to twice k VGS minus VT VGST. यो काटियो हैन। Therefore small VGS should be less than 2 times of VGS minus VT हुनु पर्दो रहेछ। जसरी हामीहरूले बीजेटी को केसमा इमिटर बेस जंक्शनमा बेस इमिटर जंक्शनमा एपियर हुन गएको सिग्नल को एम्प्लिट्युड 10 मिलिभोल्ट पिक भन्दा सानो हुनुपर्छ। त्यो भन्दा ठूलो हुनु गएको खण्डमा सिग्नल डिस्टर्सन हुन्छ भने जस्तै अथवा ट्रान्जिस्टर चाहिँ बीजेटी को केसमा चाहिँ के हो त सैचुरेशन अथवा कट अफ रिजनमा अपरेट हुन्छ भने जस्तै अब यो ट्रान्जिस्टरलाई सधैँभरि फरवर्ड एक्टिभ रिजनमा अपरेट गराउन हैन एउटा त हामीहरूले चेक गर्ने डीसी operating point Q point should be greater than VGS minus VT हो। तर यदि यसमा अब सिग्नल पनि इनपुट गरिएको छ भने त्यति बेला दिन सक्ने सिग्नल इनपुट सिग्नल को म्याग्निट्युड के रहेछ त 2 times of VGS minus VT मात्र हुने रहेछ। ठीक छ है। एनी क्वेशन केही छ नबुझेको हो? And यो भन्नुको अर्थ for small signal approximation above inequality should be valid. So, भन्दाखेरि स्मल सिग्नल एप्रोक्सिमेसन फुलफिल गर्नको लागि यो रिलेसन सेटिस्फाई हुनु पर्यो। सिन्स ID small I capital D, right? Small I capital D consists of ID plus small id, then के होता VC drain current is यही नहीं भइहाल्यो ID is equals to K times VGS minus VT whole square and signal current small id is equals to क्यों नहीं भया था small id is equals to यो लेख्न सकियो अघि लेखेको यो लेख्न सकियो 2 times K VGS minus VT small VGS, right? And the transconductance of MOSFET is defined as GM is equals to small I divided by VGS is equals to 2 times the K VGS minus VT. So, your relation time derived. यो लेख्न सकिने भयो। ठीक छ इन इक्वेसन अब हेर्नुस् यहाँ यो भनेको त्यो हाम्रो यो
ID is equals to के हो त K times VGS minus VT. त्यसो भए VGS minus VT भनेको के अरे यसो त ID divided by K under root, right? त्यसो भए यो के हुने भयो त this is यो 2 times of root under 2 times of root under के हुने भयो त ID divided by right. यसबाट पनि के बुझिन्छ त यो 2 को 2 त भइहाल्यो हैन हैन अब यहाँ के पनि लेख्नु पर्यो राइट भन्दाखेरि VGS minus VT is equals to root under ID divided by K सब्स्टिट्युट गरे त्यसो भए यहाँबाट के बुझियो त भन्दाखेरि the GM is directly proportional to the value of GM, transconductance of the amplifier is directly, transistor is directly proportional to the root of the ID भन्ने कुरो बुझिन्छ हो त्यसो जसरी हामीले चाहिँ उसमा बीजेटीमा भने जस्तै transconductance of the transistor depends on the DC biasing collector current भने जस्तै यहाँ पनि DC biasing के हो त ड्रेन करेन्ट रहेछ ठीक छ है अब यो इक्वेसन चाहिँ कहिले कहिले डिराइभ गर भनेर सोध्छ है त्यही कारणले गर्दा यो पनि पढेर जानु पर्यो हो अब अर्को चाहिँ प्रब्लमै हो है जुन चाहिँ अब डीसी एनालाइसिस भनेर सोध्न सक्छ हो त्यसो भए अर्को भनेको चाहिँ अब तपाईको डीसी एनालाइसिस अब जेफेट को त मैले गर्दिसके हैन र जेफेट को प्रब्लम गर्दिसके नि हेलो जेफेट को हजुर अब MOSFET को जेफेट र MOSFET मा खाली डिफरेन्स के त भन्दाखेरि जेफेट मा चाहिँ आईडीएसएस दिएको हुन्छ तर MOSFET मा चाहिँ क्यापिटल के अथवा के ड्याश एन विथ अफ द च्यानल WL दिएको हुन्छ है त्यसो भए अब यहाँ चाहिँ this is RS 6 kilo ohm यो पनि RD पनि 6 है लेखौं हो यो यहाँ VDD is equals to plus 110 volt हैन अनि यो RG1 10 mega ohm RG2 is also 10 mega ohm छ अब तपाईलाई गिवन के छ त भन्दाखेरि VT is equals to 1 volt भनेर दिएको छ र K dash N omega L is equals to 1 milliampere per volt square. ठीक छ 1 milliampere per volt square भनेर दिएको छ ठीक छ है अब यहाँ चाहिँ फाइन्ड के हो त यहाँ बग्ने करेन्ट आईडी यहाँ अक्रॉस को वोल्टेज के हो त VDS त्यसो फाइन्ड आईडी क्यू VDS क्यू कति ठीक छ त्यसो भए यसलाई सरसर्ती यहाँ चाहिँ लेख्ने हो भने फेरि एकचोटि यहाँ रिराइट गर्ने हो भने
plus 10 volt. यो कति छ त 10 मेगा ओम, यो 10 मेगा ओम हो। यहाँ बग्ने करेन्ट चाहिँ के हो त एप्रोक्सिमेटली 0 नै गेटमा बग्ने करेन्ट। त्यसो भए यहाँ बग्ने करेन्ट इज ड्रेन करेन्ट, सोही नै करेन्ट यताबाट बग्ने भयो हो। त्यसो भए दिस इज 6k, दिस इज 6k हो। त्यसो भए यो पोइन्टको भोल्टेज कति त भनेर भन्नुहुन्छ भने दिस इज के हो त 6 आइडी हुने भयो राइट। त्यस्तै गरेर अब यहाँको भोल्टेज कति त भनेर भन्ने हो भने यो 10 भोल्टमा -6 आइडी गर्नुभयो भने आउँछ। ठिक छ है, ओके हो। त्यस्तै गरेर यहाँ 0 भोल्ट हो भने यो भोल्टेज कति हुने भयो त यहाँ 5 भोल्ट, यहाँ 5 भोल्ट ड्रप हुने भयो। एकैछिन है, यहाँ डिस्टर्ब गरेको छ। यहाँ माथि भाइ आधा घन्टा जति काम नगर्नुहोस् त त्यो काट्नु डिस्टर्ब भयो। मेरो क्लास लिइरहेको छु है, आधा घन्टा भित्र काम गर्नुहोस्। ल ठिक छ, हामीलाई यो मोस्फेट दिएको छ। This is हेर्नुहोस्, this is again the enhancement type MOSFET है हो। ठिक छ, note it's an enhancement type MOSFET है। note it is n channel or enhancement type MOS। ठिक छ, त्यसो भए this is an this is an n channel enhancement type MOSFET हो। अब हेर्नुहोस् यहाँ यो 10 यहाँ करेन्ट बग्ने 0 भनेपछि यो 10 भोल्ट मध्ये 5 भोल्ट यहाँ ड्रप हुन्छ, यहाँ 5 भोल्ट ड्रप हुन्छ। दिस इज एट +5 भोल्ट राइट हैन। त्यस्तै गरेर यहाँ बग्ने करेन्ट 0 हो भने यहाँबाट ड्रेनबाट बग्ने करेन्ट सबै नै सोर्सबाट बग्छ। त्यसभए यहाँ पनि आइडी। त्यसभए यहाँ एक्रसको 6 किलो ओम्सको भोल्टेज ड्रप भनेको के हो त 6 टाइम्स आइडी हुने भयो। त्यस्तै गरेर यहाँ यो 6 किलो ओम्स यो आइडी हो भने यहाँको भोल्टेज भनेको यो भोल्टेज ड्रपमा यसमा यो भोल्टेज ड्रप घटाउनु भयो भने आउँछ। ठिक छ, त्यसभए यो हो है। अब okay, now since gate current IC is 0, the voltage at the gate terminal is given by voltage divider rule. This way, this gate terminal voltage is RC2 divided by RC1 plus RC2
टाइम्स के हो त V dt. ठिक छ? त्यसो भए this is 10 भइहाल्यो, तलको पनि 10 into के हो त 10 volt. This will turns out to be plus 5 volt. Okay, यसरी आयो. ठिक छ? बुझिन्छ है? हेलो हेलो खै त कोही बोल्दैनन्. हजुर सर. बुझिन्छ? यो अब 16 मार्क्सको क्वेशन आउँछ, त्यसैले राम्रोसँग हेरेर जानु होला. Since positive voltage is at gate, of the enhancement type NMOS, then transistor will be most probably will turn on, and most probably it will be in pinch of region of its operation. ठिक छ? त्यो चेक गर्नको लागि त अब तपाईले VDS पनि थाहा हुनु पर्यो, VGS थाहा हुनु पर्यो. VDS is greater than VGS minus VT भनेर अब पछि चाहिँ हामी कम्प्युट गरौँला है. अहिलेलाई चाहिँ हामीले अब पोजिटिभ हुनुको कारणले गर्दा यो चाहिँ टर्न अन छ र पिन्च अफ रिजनमा छ भन्ने कुरो एज्युम गरेको हो है. अब एज्युमिङ the transistor is operating in pinch off or saturation region, neglecting IC approximately 0 ampere, using KVL लेख्नु भयो भने this VG is equals to के हो त थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट लेख्ने हो भने त यसको थेभेनिन्स लेख्नु पनि मिल्छ, गरे पनि गर्न मिल्छ, अथवा RTH will be VG in parallel with RG1 in parallel with RG2 त हुन्छ. RTH लेख्नु भयो भने तर यहाँ करेन्टै चाहिँ तपाईले चाहिँ यहाँ 0 भनेर मान्नु भएकोले अब के लेख्न सक्यो त भन्दाखेरि VG is approximately is equals to के हो त VGS plus ID RS लेख्न सक्यो. ठिक छ है? त्यसो भए अब substituting this value, what we will get is VGS is equals to के हो त VG minus ID RS लेख्न सक्यो, अथवा or therefore VGS is equals to VG is 5 volt, right, minus के हो त 6 ID लेख्न सक्यो हो. त्यसो भए यहाँ त तपाईलाई यो पनि थाहा छैन, यो पनि थाहा छैन. You need another equation to solve the problem. त्यसो भए the drain current is given by के हो त given by ID is equals to 1/2 of K dash N omega L, right? जुन चाहिँ हामीले क्यापिटल K लेखेका थियौं हो. यहाँ अब यो K dash N को टर्ममा चाहिँ लेखेको हुनाले यो इक्वेसन लेख्नु पर्यो, and VGS minus VT whole square हो. तपाईलाई त्यसो भए there or ID is equals to 1/2 into 1 त हुने भइहाल्यो, टाइम्स के हो त यो तपाईको 5 VGS is equals to तपाईको 5 volt minus 6 ID minus 1 VT is equals to 1, त्यही कारणले स्क्वायर, राइट. अब यो चाहिँ सिम्प्लिफाई गर्नु भयो भने you will come up with माथिको मेटौं है. त्यसो भए you will have a quadratic equation,
हामीले यसको भ्यालु यहाँ सब्स्टिट्युट गरिसक्यौँ अब आइडी को टर्ममा आउने भयो देयरफोर के हो त 18 आइडी स्क्वायर प्लस माइनस 25 आइडी प्लस 8 equals to 0 ठिक छ ठिक छ त्यसो भए this is the main equation that we want to compute ठिक छ यो चाहिँ अब इक्वेसन 2 right this is के हो त ax square plus b dx plus c को टर्ममा आएन यसको 0 अब तपाईले यसको रुट अफ द इक्वेसन चाहिँ निकाल्ने हो भने x equals to minus b plus minus b square minus 4ac divided by twice a गरेर पनि गर्न सकिन्छ अब सबभन्दा बेटर त you can fit the equation in the तपाईको fit it in the के हो त क्याल्कुलेटरमा चाहिँ फिट गर्नुस् भ्यालु अफ आइडी तपाईलाई आइहाल्छ ठीक छ है हैन अब ठ्याक्कै फ्याक्टराइज जान्छ भने त फ्याक्टर गर्न मिल्यो हैन होइन भने त अब you have to do it with calculator with the help of calculator हैन त्यसमा अब यहाँबाट चाहिँ कति आउँछ त भन्दाखेरि आइडी is equals to 0.89 मिलिएम्पियर एउटा अर्को चाहिँ 0.5 मिलिएम्पियर हो द म्याक्सिमम त्यसो भए अब कुन चाहिँ करेक्ट त भन्ने कुरो चेक गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि टु चेक व्हिच रुट इज करेक्ट कुन चाहिँ राइट छ त भन्ने कुरो चेक गर्नको लागि द म्याक्सिमम collector drain current will flow when drain and source terminal is shorted. ड्रेन बाट सोर्स मा बग्ने करेन्ट चाहिँ म्याक्सिमम तब बग्छ जति बेला ड्रेन र सोर्स को बीचको चाहिँ टर्मिनल चाहिँ सर्ट सर्किट हुन्छ त्यसभए this id max max is equals to के हो त vdd divided by के हो त 6 kilo ohms plus 6 kilo ohms that is के हो त 10 volt divided by 12 this will turns out to be के हो त 0.833 मिलिएम्पियर हो since 0.89 milliampere is greater than 0.833 milliampere then IDQ is equals to 0.5 milliampere ठीक छ त्यसो ड्रेन करेन्ट चाहिँ कति हुने भयो त 0.5 मिलिएम्पियर 0.89 हुन सक्दैन हो and then 0.89 milliampere is not possible ठीक छ मिल्यो बुझिन्छ हो therefore अब टर्मिनल भोल्टेजहरु पत्ता लगाउने हो भने फर्स्ट यो भइहाल्यो हो therefore यो अर्को vs is equals to 0.5 milliampere times 6 is equals to plus 3 volt हुने भयो राइट यो किलो मा छ त्यही कारणले गर्दा एकैचोटी मल्टिप्लाई गर्न मिल्यो
यो मिलीमा यो किलोमा राइट यो 6K ठीक छ त्यही कारणले भोल्ट हैन त्यस्तै गरेर VGSQ is equals to 5 volt minus 6 ID right this will turns out to be के होता 5 volt 6K minus 6K times के होता 6K times के होता 0.5 milliampere right this will turns out to be how much this will be plus 2 volt ठीक छ हैन त्यस्तै गरेर VDSQ is equals to के हो कति त भन्दाखेरि 10 volt हैन VDSQ अब यहाँ चाहिँ तपाईको यो यहाँ माथि चाहिँ 3 volt यहाँ 3 volt भएपछि यो चाहिँ के हो कति हुने पर्यो त this is 12K times 0.5 milliampere is equals to kati ta this is 6 this will be plus 4 volt ठीक छ भयो अब कहिले कहिले check whether the transistor is operating in pinch of region or not भनेर सोध्छ तपाईले GS पनि थाहा छ यो पनि थाहा छ हो अब यहाँ चाहिँ यो अप्सनल पार्ट हो अप्सनल to check whether MOSFET is working in pinch of region or not भनेर सोध्नु छ भने हामीले के गर्नु पर्यो त VDS is greater than VGS हैन माइनस PT सकिसक्यो यो चेक गर्नु पर्यो हेर्नुस् VDS त कति छ यहाँ प्लस 4 volt greater than VGS कति छ त plus 2 volt right हैन अर्को के छ त this is 1 this way 4 is greater than के हो त greater than 1 volt भयो okay ठीक छ that means the transistor is really working in के हो त pinch of region नै हो भन्ने कुरो बताउँछ okay any question hello खै बुझ्यो सर है अब तपाईहरुले एकचोटी फेरि अर्को एउटा प्रब्लम जेफेट मोसफेट को प्रब्लमहरु यसो गर्नुपर्ने हुन्छ हो अब यहाँ क्वाड्रेटिक आउँछ त्यो क्वाड्रेटिक आउने भएकोले you have to solve it हैन हेर्दाखेरि सजिलो होला तर क्वाड्रेटिकलाई सल्भ गर्नको लागि तपाईले क्याल्कुलेटर युज गर्नुपर्ने हुन्छ हैन होइन भने अब फ्याक्टराइज जान्छ भनेर त ठिकै छ हैन त्यही कारणले गर्दा ओके ल आजलाई अब यति नै नेक्स्ट पार्ट चाहिँ अब एउटा चाहिँ बाँकी भनेको तपाईको 3 dB ब्यान्डविड्थ अफ क्लास A एम्प्लिफायर को 3 dB ब्यान्डविड्थ एउटा नोट देऊला है अब यसले चाहिँ अलमोस्ट चाहिँ तपाईको कोर्स चाहिँ सक्यो भने पनि हुन्छ होइन भने अर्को एउटा क्लासमा चाहिँ त्यो 3 dB ब्यान्डविड्थ एउटा भन्देऊला ओके हेलो हुन्छ सर है आजलाई अब हे गर्छौं है ल भाइ कति जना तपाई सर हाम्रो पेपर चेक भयो कि भएन एसेसमेन्ट छैन कहिले होला त्यो अब 1-2-3 दिन लाग्छ है जाँचको अगाडि त गर्दै होला है यो हप्ता भित्रमा गर्दै होला है हस्